जय श्री हरि। आज म जानकारी दिनेछु अब आउन लागेको वैशाख शुक्ल पक्षको एकादशी मोहिनी एकादशीको तिथि के रहेको छ, मिति के रहेको छ, अनि मोहिनी एकादशीको व्रत नियम अनि पारणको शुभ समय आदि यो सबै आद्योपान्त हजुरहरु समक्षमा जानकारी दिनका लागि म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरु सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम मोहिनी एकादशीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, भगवानको कृपा आशीर्वाद हजुरहरु सबैलाई मिलोस् यही कामना यही प्रार्थना गर्दछु। आउनुहोस् सर्वप्रथम तिथि मितिको बारेमा जानकारी लिउँ। विक्रम सम्वत 2081 साल जेठ महिनाको 6 गते, अङ्ग्रेजी मिति अनुसार सन् 2024 मे 19 तारिकको पावन दिनमा, जुन दिन आइतबार हो, यही दिनमा मोहिनी एकादशीको व्रत तपाईँ हामीले बस्दैछौँ र यही दिनमा मोहिनी एकादशीको व्रत बस्नु पर्नेछ। अब 5 गते शनिबार दशमी तिथि 16 घडी 3 पला रहनेछन्, यानि कि बिहानको 11:41 5 गते शनिबार दशमी तिथि रहने, त्यस पछाडि एकादशी तिथि लाग्नेछन्, यानि कि 5 गते नै बिहानको 11:41 उता एकादशीको तिथि लाग्ने र हजुरहरूले जो घडी पला अनि कति बजीदेखि कति बजीसम्म एकादशी रहेको छ भनेर सोध्नुहुन्छ त्यो पनि मैले जानकारी हजुरहरूलाई गराएँ। 5 गते शनिबार बिहानको 11:41, 6 गते आइतबार दिउँसोको 1:42 एकादशी तिथि रहनेछन् र हामीले व्रत बस्ने कहिले नझुकिनुहोला 6 गते आइतबार। यो त भयो तिथि मितिको बारेमा जानकारी र यो एकादशीको धेरै ठुलो महत्त्व छ। भगवान् श्री रामले सीताको वियोगमा परेपछि एकपटक सम्पूर्ण पाप नाशका लागि दुःख विनाशका लागि कुनै उपाय बताइदिनुहोस् भनेर आफ्ना गुरु वशिष्ठसँग विन्ती गर्नुभएको थियो र वशिष्ठ गुरुले भगवान् श्री रामलाई यही मोहिनी एकादशीको तिथिको बारेमा र मोहिनी एकादशीको महत्त्व र महात्म्यका बारेमा बताउनु भएको थियो र भगवान् श्री रामले पनि यो एकादशीको प्रभावद्वारा उहाँका चाहिँ कार्य सिद्धिहरू भएका थिए भन्ने कुराहरू रहेका छन् र एकादशीको प्रभावले धनपाल नाम गरेको वैश्यका जो छोरा थिए ती छोरालाई कौडिन्य मुनिले उपाय बताइदिनुभयो र यिनै कौडिन्य मुनिले बताएको उपायद्वारा यी धनपाल नाम गरेका वैश्यका जो दृष्ट बुद्धि गरेका छोरा थिए यिनको उद्धार भएको थियो, यिनको कल्याण भएको थियो। यस्तो प्रकारको महत्त्व महात्म्य मोहिनी एकादशीको भएका कारणले गर्दा अब यो पावन दिनमा मोहिनी भगवानको स्वरूपको हामीले स्मरण गर्न पर्दछ। भगवानले मोहिनी स्वरूपलाई पनि धारण गर्नुभएको छ नि, होइन? हजुरहरूले कथा सुन्नुभएको छ अनि दैत्यहरूलाई मोहित गर्नुभएको थियो। एकचोटि त भगवान भोले बाबालाई पनि मोहित गरिदिनु भएको थियो, मोहिनी अवतार उहाँले मोहिनीको स्वरूपलाई धारण गरेर यो दर्शन भगवान भोले बाबालाई पनि भगवान श्रीहरि नारायणले दिनुभएको थियो। मोहिनीको दर्शन आफू स्वयं मोहिनी भनेर हजुरहरूलाई कथा थाहा छ। अब यो पावन दिनमा बिहानै उठेर ब्रह्म मुहूर्तमा सूर्योदय सँगसँगै भएन भने पनि त्योभन्दा अलिकति अगाडि उठेर हामीले शुद्ध स्नान गर्न पर्दछ र मोहिनी भगवानको स्मरण गर्दै आज मोहिनी एकादशीको व्रतको दिन हो, म फलानु नाम फलानु गोत्र गरे कि अथवा गरेको म फलानु आफ्नो चाहिँ सम्झिनुहोला नाम गोत्र र मैले आज स्नान गर्दैछु है मेरो भगवान् भनेर यो स्नान गरियो भने यो स्नान चाहिँ आजको दिनमा गरेको पावन स्नान हुन जान्छ। स्नान त हामीले जहिले पनि त गर्छौँ नि, भगवान्को स्मरण गर्दै भगवान्को नाम जप्दै गरेको स्नानको छुट्टै महत्त्व रहेको छ, होइन? अब यो एकादशीको दिनमा हजुरहरूले नदी तलाउ सकेसम्म भएन भने घरमै गङ्गाजल आदि राखेर स्नान गर्न सक्नुहुनेछ, यो त हामीले बारम्बार बताएका छौँ। शुद्ध हजुरहरूले वस्त्र धारण गर्न सक्नुहुनेछ, हजुरहरूले सूर्यलाई जल दिन सक्नुहुनेछ विशेष रूपमा, अनि हजुरहरूले यसो दक्षिणपट्टि फर्किएर
ओम यमाय नमः भनेर यमराजलाई पनि जल दिन सक्नुहुनेछ अनि पितृहरूलाई पनि हजुरहरूले जल दिन सक्नुहुनेछ। विशेष रूपमा त्यस पछाडि हजुरहरूले आफूले पूजा स्थलमा आएर आफ्नो जो गायत्री मन्त्र छ, गुरु मन्त्र छ, त्यो मन्त्रलाई विशेष जाप गर्ने, जाप पश्चात आफूले भगवानको सेवा गर्ने, पूजा गर्ने, मोहिनी भगवानको स्वरूपलाई सम्झिएर हजुरहरूले भगवान् शालिग्राममै सेवा गरे पनि भयो, अथवा भगवानका कुनै पनि फोटा मूर्ति प्रतिमामा हजुरहरूले सेवा गर्न सक्नुहुनेछ। अरू केही भन्न पर्दैन। ओम नमो भगवते वासुदेवाय अथवा ओम विष्णवे नमः, ओम हरे नमः भनेर हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। हरिभाषर भएका कारणले गर्दा भगवान् जो श्रीहरि नारायणलाई हजुरहरूले इष्ट मान्नुहुन्छ भने हजुरहरूले यस्ता प्रकारले पूजा गर्न सक्नुहुनेछ। भगवान् हर यानि कि भगवान् शिवजीलाई इष्टदेव मान्नुहुन्छ भने उहाँलाई ओम नमः शिवाय, ओम शिवाय नमः यी मन्त्रहरूले हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। आफूले जसलाई इष्ट मान्नुहुन्छ उहाँलाई नै हजुरहरूले आजको दिनमा मजाले पूजा गर्न सक्नुहुनेछ। अझ आजको दिनमा भगवान् मधुसूदनको स्मरण गरेर, भगवान् माधवको स्मरण गरेर आफूले पुज्ने इष्ट देवी देवताको छेउमा भगवान्लाई स्थान दिएर पूजा गर्नुहोला। अत्यन्त अत्यन्त भगवान्को कृपा आशीर्वाद मिल्नेवाला छ, किनभने अब जो पूर्णिमाको व्रत पनि आउनेवाला छ, चण्डी पूर्णिमा भनेर हामीले भन्ने गर्दछौँ। चण्डी पूर्णिमासम्म त वैशाख महिना नै तपाईँ हामीले मान्छौँ, जेठ महिना लागे तापनि होइन, जेठ भए पनि वैशाख यो चन्द्रमास अनुसार सकिएको छैन। त्यसै कारणले गर्दा हजुरहरूले अब जो पूर्णिमाको जो व्रत अनि पूर्णिमा रहेको छ जेठ 10 गते बिहिबार 23 मेका दिनमा, यसको बारेमा पछि हामीले हजुरहरूलाई जानकारी दिनेछौँ। र अब यो बिचमा एकादशीदेखि उताको जो हामीले तीनवटा तिथि बताएका थियौँ नि हजुरहरू समक्षमा, जो त्रयोदशी, चतुर्दशी र पूर्णिमा, यो तीनवटा तिथिको अत्याधिक ठुलो महत्त्व रहेको छ। हजुरहरूलाई हामीले वैशाख महात्म्यमा यो जानकारी दिएका थियौँ। र अरू केही भएन भने मात्र पनि यी तिनवटा तिथिमा स्नानको धेरै ठुलो महत्त्व छ, दानको धेरै ठुलो महत्त्व छ, भगवान्को गुणानुवाद श्रवणको र भगवान्को नाम जपको धेरै ठुलो महत्त्व छ। यी कुराहरू पनि रहेका छन्, हजुरहरूले यो पनि जानकारी पाउनुभयो। र एकादशीको दिनमा विशेष रूपमा हामीले गर्ने पूजाआजा त गरिहाल्नुहुन्छ हजुरहरूले, विशेष आफूले गर्ने, अनि फलाहार जलाहार हजुरहरूले गरेर व्रत बस्न सक्नुहुनेछ। अनि जो व्रतालुहरू हुनुहुन्छ, व्रतालुहरूले अपनाउनु पर्ने नियमहरू, दिउँसो सुत्नु हुँदैन, नङ काट्न हुँदैन, केश काट्न हुँदैन, दाँत मल्न हुँदैन, यी कुराहरू रहेका छन्। विशेष रूपमा आफूले अखाद्य चिजवस्तुहरू त खानुहुन्न, यो हामीले बारम्बार अब हजुरहरूलाई रिमाइन्ड होस् न भनेर सम्झाउने प्रयास गर्छौँ। विभिन्न लसुन प्याज आदि त यी कुराहरू पक्कै पनि हजुरहरूले खानुहुन्न, र विशेष रूपमा आजको दिनमा शुद्ध आफूले रहने प्रयास गर्नुपर्दछ, भगवान्को नाम जाप गर्ने, कथाहरू श्रवण गर्ने। अनि भोलिपल्ट द्वादशीको दिनमा, अब एकादशी त 6 गते भइगयो, 7 गते सोमबारको दिनमा बिहान 7 बजी 8 बजी त्यो भित्रमा हजुरहरूले पारण गर्न सक्नुहुनेछ, भगवान्मा चढाएका जलफलहरूलाई लिन सक्नुहुनेछ। विशेष त्योभन्दा अगाडि, पारण गर्नुभन्दा अगाडि आफूले कोही मान्ने गुरुहरूका लागि भनेर, व्रत भनेको एउटा यज्ञ हो, त्यो थोरै केही दान दक्षिणाहरू छुट्याउन सक्नुहुनेछ, गरिब गुरुबाका लागि छुट्याउन सक्नुहुनेछ, अथवा कोही हजुरहरूको घरमा भाना भन्जा कोहीहरू छन् भने आफूले यसो टिका पनि लगाइदिन सक्नुहुनेछ, विशेष यसो चन्दन लगाइदिन सक्नुहुनेछ, अनि केही सेवा दक्षिणाहरू दिन सक्नुहुन्छ। विशेष यो यज्ञ हो, यज्ञको पूर्ण फल प्राप्ति होस् भनेर, भएन भने आफूले छुट्याएर राख्ने, पछि आफूले मान्ने गुरुहरूलाई ती दान दक्षिणाहरू अर्पण गरिदिन सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले भगवान्मा चढाएका जलफललाई ग्रहण गरेर व्रतको पारण गर्न सक्नुहुनेछ, र यति गर्नुभयो भने पुरा फल पनि प्राप्ति हुनेछ र भगवान्को कृपा आशीर्वाद पनि मिल्नेछ। आफूले त जान्नुभयो, बुझ्नुभयो, हेर्नु पनि भयो, यो ज्ञान, यो जानकारी र सनातन धर्मको प्रचारका लागि हजुरहरूले भिडियोलाई एक सेयर जरुर गरेर अरू सामान्यमा पुर्याइदिनु होला, ताकि यो लाभ अरूले पनि लिनुहोस् र तपाईँ हामीले पनि जुन गरेको कर्मद्वारा पुण्य प्राप्त गर्न सकौँ। ओम हरे नमः।